मेरो स्यालेरीबाट 2 लाख रुपियाँ दिन्छु। खेल क्षेत्रबाट हामी विश्वव्यापी मित्रता कायम गर्न सक्छौँ। गरिब बनेर हेपेका थिए यस्ता गाउँका झुत्रे केटाले के खेल्छ भने, गत आर्थिक वर्ष विभिन्न कारणले गर्दाखेरि निकै अन्तिम त्रैमासिकमा मात्र यसले आफ्नो कार्य आरम्भ गरेको थियो। सन् 2023 वर्ष प्रारम्भ भएको, नयाँ वर्षको अथवा सन् 2023 पहिलो दिन जनवरी 1 यस अवसरमा म सबै महानुभावहरूमा नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सबैलाई ह्याप्पी न्यू इयर। आज मदन भण्डारी स्पोर्ट्स एकेडेमी स्थापनाको 13 वर्ष पुरा भएर 14 वर्ष प्रारम्भ भएको छ र 14 ह्याप्पी बर्थडेको सन्दर्भमा मदन भण्डारी स्पोर्ट्स एकेडेमीलाई धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। ह्याप्पी बर्थडे टु मदन भण्डारी स्पोर्ट्स एकेडेमी। आज विभिन्न खेलहरू प्रदर्शन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। कहिले कहिले संयोग यस्तो हुन्छ, कोही कोही कुरा चाहिँ गर्न खोजेर पनि पुरा गर्न सकिँदैन। जस्तो आज मसँग ब्याडमिन्टन खेल्ने साथीले मलाई जिताउन बेसरी कोसिस गर्नुभयो, कमजोर खेल खेलेर मलाई जिताउन कोसिस गर्नुभयो तर सक्नु भएन, पार्दा खेल। कहिले कहिले यस्तो पनि हुन्छ, भएको त्यसै होइन त। तपाईँले अत्यन्तै कमजोर खेल खेलेर, कमन सामान्य खेल खेलेर मलाई जिताइदिने कोसिस गर्नुभयो तर पार लाउन सक्नुभयो, कहिले कहिले यस्तो पनि हुन्छ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो सफलता राम्रै सफलता छ। आज मैले अघि नै भने मदन भण्डारी स्पोर्ट्स एकेडेमीको 14 स्थापना दिवस अथवा जन्मदिन, यी विगत 13 वर्षहरूमा मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आफ्नो गच्छेअनुसार असाधारण काम गरेको छ। म बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र असल र सफल भविष्यको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले विश्वास लिएको छु खेलकुदको क्षेत्रमा, खेल शिक्षाको क्षेत्रमा, स्पोर्ट्स गेम्स एन्ड एजुकेसन, एक्सर्साइज अथवा व्यायाम र खेल सबै कुरालाई सँगसँगै मिलाएर लिएर जाने कुरा, शिक्षा खेल व्यायाम सबै कुरालाई सँगसँगै मिलाएर जाने कुरामा मदन भण्डारी स्पोर्ट्स एकेडेमीले आगामी दिनमा अत्यन्तै उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास गर्छु। खेलकुद सबैका लागि, सबैका लागि खेलकुद, यस थिमका साथ प्रारम्भ भएको मदन भण्डारी स्पोर्ट्स एकेडेमीले खेलकुदको महत्त्व, शारीरिक व्यायामको महत्त्व, त्यसको शरीर र मनस्थिति या मानसिकतामा, मस्तिष्कमा पर्ने सकारात्मक प्रभाव, त्यसले समाजमा कायम गर्ने अनुशासन, त्यसले समाजमा अभिवृद्धि गर्ने मित्रता, त्यसले राष्ट्रिय लेभल मात्रै होइन, आफ्नो तह मात्रै होइन, त्योभन्दा बाहिर पालिका स्तर छ भने, वडा स्तर छ भने पालिका स्तर, पालिका स्तरबाट जिल्ला स्तर, जिल्ला स्तरबाट प्रदेश स्तर, प्रदेश स्तरबाट राष्ट्रिय स्तर, राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तर हुँदै खेल क्षेत्रबाट हामी विश्वव्यापी मित्रता कायम गर्न सक्छौँ। कहिले कहिले डिप्लोमेसीमा पनि यसलाई जोडिन्छ, एकताको पिङपङ
पिङपङ डिप्लोमेसी भन्ने खुब प्रचलितमा आएको थियो। यस्ता अनेक खेलकुदहरू डिप्लोमेसीका पनि एउटा माध्यम हुने गर्छ र जहाँ घनिष्ठ मित्रता छैन भने खेलबाट त्यो मित्रतालाई अगाडि बढाउन सकिन्छ, कायम गर्न सकिन्छ। खेल र अनुशासन एकअर्कासँग जोडिएका कुरा हुन् र जो खेलाडी हुन्छ त्यो वास्तविक खेलाडी अनुशासित हुन्छ। हाम्रो समाजमा आजको चर्को आवश्यकता, एकातिर शिक्षाको आवश्यकता छँदैछ, स्वास्थ्यको आवश्यकता छँदैछ, तर अनुशासनको पनि आवश्यकता छ हाम्रो समाजमा। यति बेला मान्छेमा, हाम्रो युवा पङ्क्तिमा हामीले अनुशासनको पक्षलाई अझ सबल सुदृढ बनाउँदै लानुपर्छ। अनुशासनमा चलेन, एउटा लयमा चलेन, नियममा चलेन भने केही पनि रहँदैन। यो सौरमण्डल, यो पृथ्वी, यिनीहरू सबै आफ्नो लयमा आफ्नो तालमा चलेछ। कहिले कुन दिन कति बजे घाम झुल्किन्छ भन्ने नै सकिन्छ। आज नै भोलि यति बजे घाम झुल्किन्छ, बिहान झुल्किएको घाम भरे बेलुका यति बजे अस्ताउँछ कसरी भन्न सक्छौँ भने त्यहाँ एउटा नियम छ। फलानु दिन औँसीको दिन हुन्छ, त्यस औँसीका दिन सूर्यग्रहण लाग्छ, पूर्णिमाका दिन चन्द्रग्रहण लाग्छ, यति अंश काट्छ, पृथ्वीको फलानु फलानु ठाउँबाट देखिन्छ ग्रहण भनेर कसरी हामी भन्न सक्छौँ भने त्यसमा एउटा नियम छ, त्यो नियम भन्दा पर जाने। त्यसकारण हजारौँ वर्ष पछि पनि फलानु दिन यति बेला ग्रहण लाग्छ भन्न सकिन्छ। यसको अर्थ हो यो पृथ्वी, सौरमण्डल अथवा सिकै अन्तरिक्ष पनि एउटा रुलमा चलाएछ। त्यसका आफ्ना नियम छन्, आफ्ना ताल छन्, अनुशासन। र अनुशासन सिकाउनका लागि खेलकुदले असाधारण योगदान गर्छ। रेफ्री मान्नु पर्यो, कोचले सिकाएको अनुसार चल्न पर्यो। ती कुराहरू मानेन भने खेल हुँदैन। र राम्रो खेलाडी त्यो हुन्छ जसले अनुशासनको पालना गर्छ। हामीले हेऱ्यौँ भने मेसीले फल गर्दै गर्दैन, उसलाई रेड कार्ड देखाउनु पनि पर्दैन, येल्लो कार्ड देखाउनु पनि पर्दैन, कसैका खुट्टामा पनि हान्दैन, कसैलाई धक्का मुक्का गर्दैन, गोल मात्रै गर्छ। राम्रो खेलाडीले गोल गर्छ, नराम्रो खेलाडीले, राम्रो खेलाडीले पोस्टमा हान्छ, नराम्रो खेलाडीले अर्काको खुट्टामा हान्छ। खुट्टामा हान्ने खेलाडी सफल हुँदैन, पोस्टमा हान्ने चाहिँ सफल हुन्छ। चाहे मेसी होस्, चाहे एम्बापे होस्, अथवा अरू खेलाडीहरूमा रोनाल्डो होस् कि जोसुके होस्, यी सबै जो राम्रो अनुशासनमा बस्छ, राम्ररी खेल्छ, राम्रो खेलाडी फल खेल्छ। फल खेल्ने खेलाडी उत्कृष्ट खेलाडी हुन पनि सक्छ। अथवा हामीलाई चाहिएको समाज के हो भने फल नखेल्ने समाज। दैनिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा, लेनदेन कारोबारमा, केहीमा पनि, खेलकुददेखि लिएर सबै कुरा, राजनीतिमा पनि फल खेल्नु हुँदैन, कहीँ पनि फल खेल्नु हुँदैन। फल खेल्यो भने येल्लो कार्ड, कहिले कहिले त रेड कार्डै दिएर, राजनीतिमा पनि धेरै फल खेल्यो भने रेड कार्ड आउँदो। त्यस कारण धेरै फल खेल्नु हुँदैन, फियर खेल्नुपर्छ सफलताको लागि। अब खेलकुदले अनुशासन सिकाउँछ, अनुशासन सिकाउँछ भन्नुको अर्थ अनुशासनले मानिसलाई सफल बनाउँछ, खेलकुदले मानिसलाई सफल हुन सिकाउँछ। कुनै पनि चिजको रुल हुन्छ समाजमा, त्यो रुल फलो गर्न सिकाउँछ खेलको रुल जस्तो। एउटा फुटबलको आफ्नो रुल छ, क्रिकेटको आफ्नो रुल छ, बास्केटबलको आफ्नो रुल छ, भलिबलको आफ्नो रुल छ, अर्को स्विमिङको आफ्नो रुल छ,
रेसलिंग को आफ्नो रोल हुन्छ, उसुको आफ्नो रोल हुन्छ, कम्पु कराटेको आफ्नै रोल होला, सबै खेलका आफ्नै रोल हुन्छ। र जहाँसुकै पनि रुलको पालना अनुशासनको पालना गर्ने पर्छ। तपाईँहरू जो सफल खेलाडी हुनुहुन्छ तपाईँहरूले अनुशासनको पालना गर्नुपर्छ। बडी बिल्डरले अनुशासनको पालना गरेन भने बडी बिल्डर हुनै सक्दैन, मै जस्तो हुन्छ। बडी बिल्डर कहाँ हुन्छ? बडी बिल्डर हुन बडी बिल्डर हुने अनुशासन पालना गर्नुपर्छ। राम्रो खेलाडी हुन अनुशासनको पालना गर्नुपर्छ र मात्रै राम्रो खेलाडी हुन्छ। त्यसर्थ तपाईँहरूको यो प्रयास खेल मार्फत सुन्दर सफल सक्षम समाज निर्माण गर्ने, खेल मार्फत समाजलाई सुन्दर समाज, मित्रतापूर्ण समाज, शान्तिपूर्ण समाज, अनुशासित समाज, विकसित समाज बनाउने जुन तपाईँहरूको प्रयास हो, खेल मार्फत शान्ति शान्तिमय समाज बनाउने तपाईँहरूको प्रयास, यस प्रयासको म प्रशंसा गर्न चाहन्छु। आज साथीहरू सम्मानित हुनुभएको छ, म सम्मानित हुने साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी स्पोर्ट्स एकेडेमीका अध्यक्षले अक्षय कोष स्थापना गर्ने कुरा गर्नुभएको छ, यसका लागि तपाईँले समय पर्खेर बस्नुभयो भने बुढो भइन्जेल पनि समय आउँदैन, राम्रो काम थालिहाल्नुपर्छ। म मेरो स्यालेरीबाट 2 लाख रुपियाँ दिन्छु आजैबाट सुरु, फेरि सांसद छानिया छु नि, त्यस कारण मेरो स्यालेरी पनि आउँछ, अहिले 2 लाख म दिन्छु, त्यसबाट सुरु गर्नु। खेलकुद क्षेत्रको गुनासो छ, सरकारले हेरेन भने हेर्दै नहेर्या त होइन, तर हेर्न पर्यो जसरी हेरेन, झल्याक झुलुक हेर राम्ररी हेर, त्यस कारण राम्ररी हेरोस् भन्ने तपाईँहरूको कुरा म सरकारसम्म पुर्याउला, म सरकारसम्म यो कुरा पुर्याइदिन्छु कि राम्ररी हेर भन्ने भनाइ छ है खेलाडीहरूको। अच्छा, अक्षय कोषमा पूर्व राजदूतज्यूले डलरमा कि नेपालीमा के गर्नु, ए नेपालीमा 1 लाख क्वालिफाइमेन्ट थप्नु, खैर स्पष्ट त पार्नु पऱ्यो नि, मैले भर्खरै अभ्यास गरेर आएको के हो के हो, खैर 3 लाख त भइ नै छ अक्षय कोषको सुरुवात। सुरुवात एउटा काम राम्ररी सुरुवात भयो भने आधा काम सकियो भन्छ, राम्ररी सुरुवात नभएपछि सुरुवात भएपछि जसरी पनि सुरुवात भयो भने त्यस कामले गति लिन्छ अन्तिममा गएर। स्पोर्ट्स एकाडेमी थोरै मान्छे एउटा कोठामा बसेर गठन गरिएको थियो, त्यो आज थुप्रै कामहरूका साथ आफ्नो परिचय स्थापित गर्न र आफ्ना कामहरू मार्फत परिचय स्थापित गर्न सफल भएको छ, त्यस्तै राम्रो कामहरू गर्दै अगाडि जानुपर्छ। म अहिले धेरै कुराहरू गर्न चाहन्छु, मैले खेल क्षेत्रमा मुख्य कुरा मान्छेको लगन, कति इमान्दारिताका साथ, कति मेहनतका साथ, कति परिश्रमका साथ मान्छेले खेल्छ। हामीले फुटबलका पायोनियर भारती जस्ता
पेलेको हामीले कथा हेऱ्यौँ भने भोगटेका डल्ला हानेर पेलाउँछ ब्राजिल। हामीले पनि झुम्रा सुम्राबाट खेलेका झुम्राका डल्ला बनाएर अब हामी चाहिँ खेल्ने मौका पनि परेन पेले पनि हुन पाइयो। तर अनुकूलता र सहज वातावरणमा मात्रै होइन टिममा खेल्न प्र्याक्टिस गर्न जान्छु भन्दाखेरि पेलेलाई लिएका थिए पहिले गरिब भनेर हेपेका थिए यस्ता गाउँका झुत्रे केटाले के खेल्छ भने उसलाई कपडा हेर्दै पत्याएका थिए। उमेर 17 वर्षको बच्चै थियो र 17 वर्षको उमेरमा सायद विश्वकप खेल्न पाउने कुनै थिए होला र उनले खेलेर ब्राजिललाई लगातार 3 पल्ट 16 वर्षको बिचमा 3 पल्ट विश्व विजेता पनि बनाए र विश्वमा 58 देखि 74 लगातार विश्व कपमा पेलेको रजाइन्छ। प्रतिकूल अवस्थाबाट आएका हुन् यस्तै हामी पनि प्रतिकूल अवस्थाबाट जान सक्छौँ यदि हामीले साँच्चै ध्यान दिउँ। त्यस कारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कति हामी समय डेडिकेसन गर्छौँ त्यो चिज आफ्नो वशमा कति हुन्छ हामीले खेल्न खोजेको चिज हाम्रो वशमा कति हुन्छ त्यसमा दक्षता हामी कसरी कति हासिल गर्छौँ त्यसमा निर्भर गर्छ। अब मैले अघि नै भने सरकारले राम्ररी हेरेको छैन भन्ने कुरा म तपाईँहरूको यो अभिव्यक्ति कि हेरोस् भन्ने चाहना र यो माग यसलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन केही दिनभित्र भन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन तर 10-15 दिनपछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसलाई पनि यो तपाईँहरूको कुरा भन्छु कि खेलाडीहरूको भनाइ छ खेल क्षेत्रलाई सरकारले हेरोस् त्यो कुरा पनि म राख्छु। तपाईँहरूले मलाई यहाँ आमन्त्रण गर्नुभयो म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरूसँग यसरी भेटघाट हुने अवसर मिल्यो धेरै धेरै खुसी लागेको छ र तपाईँहरूको यो प्रयास तपाईँहरूको यो एकता विभिन्न विधाका खेलाडीहरूको यो सङ्गम यो अझ सुदृढ हुँदै व्यापक हुँदै जाओस् र मदन भण्डारी स्पोर्ट्स एकाडेमी आगामी दिनमा अत्यन्तै सफल खेल संस्थाको रूपमा स्थापित गर्न सकोस् शुभकामनाका साथ सबैलाई फेरि नयाँ वर्षको पनि शुभकामना भन्न चाहन्छु र बाल मन्दिर बडो प्रतिकूल अवस्थामा छ हामीले जुत्ता त दियौँ तर जुत्ता मात्रै लाएर के गर्ने अरू पक्षहरू पनि सरकारले हेर्नुपर्छ सरकारले त्यतापट्टि ध्यान दियोस् भन्ने कुरा सरकारलाई म पुर्याउन चाहन्छु यहाँहरूको सन्दर्भमा पनि र यस्ता बालबालिकाहरू जो देशका भविष्यका कर्णधार हुन् यिनीहरूको राम्रो सुरक्षा राम्रो संरक्षण राम्रो शिक्षा राम्रा अवसरहरू यिनीहरूलाई उपलब्ध गराउनुपर्छ र देशका सफल नागरिक बनाउनुपर्छ यतापट्टि सरकारको ध्यान दिनुपर्छ। हामीले सबै सेक्सनहरू सबै बालबालिकाहरू उनीहरू बालबालिकाहरूबाट अत्यन्तै राम्रा खेलाडी निस्कन सक्दछन् विभिन्न विधाका ती विभिन्न विधाका खेलाडीहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ खेलाडी मात्रै होइन अरू विधामा पनि उनीहरू ठुलो प्रगति गर्न सक्दछन् म उनीहरूको उज्जवल भविष्यको कामना गर्दै त्यसमा सरकारले र अरूले पनि सहयोगका हात बढाउँ भन्ने आग्रहका साथ फेरि पनि एकपल्ट मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद भन्दै आफ्नो मनाइ टुल्याउँछु। धन्यवाद र यति बेला जसरी मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो देशव्यापी रूपमा खेलकुदको गतिविधिहरूलाई अगाडि बढाउँदै गइराखेको छ एउटा स्थापित राजनेताको नाममा स्थापित यो सङ्घ यो एकाडेमीले नेपाली खेलकुदमा अझै एउटा योगदान पुर्याउन सकोस् त्यसतर्फ तपाईँहरूको समग्र गतिविधिहरू केन्द्रित रहोस् भन्ने कुराको शुभेच्छा पनि म एकाडेमीलाई व्यक्त गर्न चाहन्छु।
मलाई विश्वास छ कि यो एकेडेमीले आफ्नो ग्रास रुट लेवल को तयारीलाई खास करके एकेडेमी भन्नाले शिक्षालय हो, स्पोर्ट्स एकेडेमी भन्नाले स्वाभाविक रूपले ग्रास रुट में फोकस हुने र लामो तयारी का लागि एउटा रणनीतिक तयारी का साथ खेलकुदमा जुट्ने कुरा हो। त्यसतर्फ त्यो एकेडेमीले आगामी दिन में काम गर्ने छ भन्ने कुराको म विश्वास व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्ष विभिन्न कारणले गर्दाखेरि निकै अन्तिम त्रैमासिकमा मात्र यसले आफ्नो कार्य आरम्भ गरेको थियो। तात्कालीन रूपले राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यो एकेडेमीले प्रस्तावित गरेको कार्यक्रमलाई पुराका पुरा साथ दिएको कुरालाई पनि म यहाँहरूमाझ पुनः स्मरण गराउन चाहन्छु। मलाई विश्वास छ अब अन्तिम त्रैमासिक नकुर्नु होला कि चाँडै आफ्नो कार्यक्रमलाई बनाएर परिषदमा पेश गर्नु होला। साँच्चिकै यहाँले एउटा नेपाली खेलकुदमा विभिन्न क्षेत्रबाट गरिराखेका विभिन्न योगदानहरूमध्येमा तपाईँको योगदान तपाईँको भूमिका पनि एउटा अविस्मरणीय बन्न सकोस्, यही शुभेच्छा मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई व्यक्त गर्दै मेरो आफ्नो शुभकामना मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्त धन्यवाद। साना साना राष्ट्रले पनि वर्ल्ड कप जित्नेदेखि लिएर ओलम्पिकमा गोल्ड मेडल जितेका छन्। त्यसमाथि नेपाल राष्ट्र हामीले कोभिडले प्रमाणित गरिसकेको छ। हामी फिजिकल्ली फिट छौँ, मेन्टल्ली फिट गर्न सक्यौँ भने रिजल्ट दिन सकिन्छ। राष्ट्रिय जगतमा मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि सकिन्छ भन्ने कुरो 13 सागले पनि प्रमाणित गरिसकेको छ। आज हाम्रो समक्षमा यस एकाडेमीका संरक्षक पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षज्यू पनि हुनुहुन्छ। म उहाँसँग विनम्रतापूर्वक आग्रह गर्छु, अब पोलिटिकल पार्टीले राज्यले खेलकुदमा लगानी गर्नुपर्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको निम्ति, प्रतियोगिता सञ्चालन गर्नको निम्ति, प्रशिक्षण गर्नको निम्ति र त्यसको सही सदुपयोग पनि हुनुपर्छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू पनि यहाँ हुनुहुन्छ। प्लान वेले योजनाबद्ध ढङ्गले हामीले अगाडि बढाउन सक्यौँ भने यो हामी साग मात्रै होइन, एसियन गेम मात्रै होइन, ओलम्पिक गेमको माध्यमबाट पनि नेपालको झन्डालाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा फहराउन सक्छौँ र चिनाउन सक्छौँ। भर्खर वर्ल्ड कप सम्पन्न भयो, अफ्रिकाको मोरक्कोले विश्वव्यापी रूपमा आफूलाई चिनाउन सफल भयो भने हामी नेपालले किन सफल नहुने? यो कुरोमा हामीले ध्यान दिनुपर्छ। त्यसैले मेरो आग्रह छ राजनीतिक पार्टीहरूको, विशेष गरी सरकार सञ्चालन गर्नको निम्ति प्रमुख जिम्मेवार र दायित्व बोक्नुभएका आजका प्रमुख अतिथि हुनुहुन्छ, स्वयं प्रधानमन्त्रीज्यू पनि खेलकुदसँग चासो राख्ने व्यक्तित्व हुनुहुन्छ भने केपी ओलीज्यू खेलकुदबाट नजिकबाट हेरिरहेको व्यक्तित्व मात्रै होइन, खेलप्रेमी मात्रै होइन, आफू पनि सबै विधाको चलते चलाते खेलाडी हुनुहुन्छ।